उत्साह हेर्नु न यत्रो डेढको दुई घन्टा नन स्टप भोको प्यासो काम गर्दा पनि कति उत्साह छ त्यो देख्न सक्नुहुन्छ पृष्ठभूमिमा जहाँ एकदमै रमाइलो भइरहेको छ नाच्दै गाउँदै काम गर्दै होइन यो टोली चाहिँ अगाडि बढिरहेको छ अगाडिपट्टि केही दोहोरीका टुक्काहरू पनि गुन्जिएको छ म हामी तपाईँहरूलाई यो दोहोरीका टुक्काहरू पनि सुनाउँछौँ एकछिन ए माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाला भरैमा परेसी कलकल पानी ठिमुरा झरेसी माया पानीको पात माया तिमलाई सम्झन्छु दिनको रात दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो नाम हो पारस भट्टराई खटिरहेछौँ जुन हाम्रो जुगेडीको मुहानसम्म आगो पाइप हो यहाँ किटको पाइप थियो पहिला जुन डोम हामीले खनेको छ नि यो सबै डोममा चाहिँ किटको पाइप थियो पहिला 9 इन्चीको किटको पाइप थियो त्यो लाइन सबै चोरी भयो 60 सालमा 60 र 61 सालभित्रमा यो सम्पूर्ण पाइप लाइन चोरी भयो अब हामीले चाहिँ अर्को ट्र्याक खोलेर ल्याउनुभन्दा अब अन्धाधुन्दा काम गर्नुभन्दा यही पुरानो ट्र्याकबाट ल्याउन सम्भव छ यो खानेपानी मात्रै धेरै ठाउँमा भ्रष्टाचार छ कामको सुरुवात सँगसँगै भ्रष्टहरूलाई पक्रिने नियम हो यो सुरुवात हो यो जसरी जुगेडी खोलाको मुहानको पानी पाइपद्वारा रामनगरमा भएको पानी ट्याङ्कीमा ल्याइएको थियो पाइपद्वारा ल्याइएको थियो र त्यो जुन पाइप बिछाउने ठाउँ जुन तपाईँले पृष्ठभूमि देखिराख्नु भएको छ अहिले यहाँ पाइप छैन यो पाइप चोरी भइसकेको छ भन्ने कुरा सुन्नमा आयो यो अब फेरि यहाँ तपाईँको नयाँ पाइपलाई चाहिँ बिछाउने कार्यक्रम अथवा बिछाउने काम सुरु हुँदैछ अब अहिलेको लागि चाहिँ यो जहाँ जहाँ पाइप बिछाउने हो यो बाटोलाई चाहिँ क्लियर गर्ने काम चाहिँ यति बेला भइरहेको छ यो झाडी फाड्ने काम यति बेला भइरहेको छ एकदम राम्रो बाटो लगाइदिनु भएको अब पानीबाट सुरु गर्नुभएको छ शिक्षा स्वास्थ्य सबैमा उहाँले भने जस्तो भाषणमा जस्तो गर्नुभएको थियो हिजो भोटभन्दा पहिला भोटिङभन्दा पहिला त्यो भन्दा अझ राम्रो गर्नुहोस् भन्ने हाम्रो आशीर्वाद एउटा गीत गाइदिनुहोस् न त गीत गाउँ यति बेला देख्न सक्नुहुन्छ भिडियोमा रामनगरवासी र ठिमुरावासी का केही जनताहरू यहाँ आइपुगेर यति बेला श्रमदान गरिरहेको अवस्था देख्न सकिन्छ यो जुन जुगेडी पुहानको पानीलाई रामनगरमा रहेको पानी टङ्कीसम्म ल्याउने क्रम चाहिँ यहाँ चलिरहेको छ यति बेला बिचमा रोकिएको यो आयोजना भनौँ अथवा संरचना बिचमा भत्किएको थियो रोकिएको थियो त्यसले गर्दा धेरै जनताहरूले पानी खान पाइरहेका थिएनन् अब अहिले रवि लामिछाने जसरी संसदमा पुगिसकेपछि निर्वाचित भइसकेपछि एउटा अठोट लिनुभएको छ र रवि लामिछानेलाई साथ दिनको लागि समग्र रामनगरवासीहरू त्यस पछाडि ठिमुरावासीहरू सबैजना व्यक्तिहरूको सबै जनताहरूको उत्तिकै साथ र सपोर्ट मिलेको कारणले गर्दा यो सम्भव भएको छ यति बेला देख्न सक्नुहुन्छ बिहान 11 बजेदेखि यो जङ्गल यो फाड्ने काम भइरहेको छ जहाँ जहाँ जहाँबाट पाइप आउँछ त्यही बाटो त्यही लाइनलाई यति बेला फाड्ने काम चाहिँ भइरहेको छ यो ठुलो गैरी भन्छौँ हामीले त्यहाँ पहिला त्यहीँ वस्तु भाउलाई पनि हामी के अरे गाईबस्तु हेर्न आउनेलाई छोडेको ठाउँ त्यहाँसम्म गएर अहिले टुङ्गाउने अब भोलिदेखि फेरि आउने भोलि फेरि आउने भनेपछि यो त माथि नै लग्नुपर्ने हुन्छ यतापट्टि मैले देखिरहेको छु यो रामनगर का यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सभापतिज्यू नमस्कार नमस्कार हजुर हजुरलाई स्वागत छ हाम्रो मिडियामा हस् धन्यवाद जस्तो बिहानदेखि हजुरहरू निरन्तर रूपमा खटिनु भएको छ यहाँ हजुर हामी आउँदाखेरि त लगभग 1 किलोमिटरभन्दा बढी 1.5 किलोमिटर जति फाडिसक्नु तपाईँ 11 बजी एउटा सुरु गरेको हामी 2 बजी आउँदा 1.5 किलोमिटर भइसक्यो यो हामीले गर्नुपर्छ भन्ने भित्रबाट आइसकेपछि काम पनि एकदम छिटो हुँदो जस्तो लाग्यो सबमा कर काप केही छैन हजुर सबको एकदम आफ्नो इच्छा शक्तिले चाहिँ मान्छे स्वतः फुर्छ कति त आउन पाएन बाटो देखेन भनेर अझै पनि बाहिरतिर खोज्दै हिँड्नुपर्छ हजुर आउन सक्ने आउनुहुन्छ यो अहिले आउने क्रममा 43 जना हामी बाँकी रह्यौँ अझ 43 जना चाहिँ बिस्तारै केही काम परेर फर्किने क्रम भयो र भोलि शनिबारको दिन लगभग यही रफ्तारमा गयो भने त हामीले त लगभग जङ्गल एरिया भ्याउँछौँ जस्तो लाग्यो हामीलाई हाम्रो दर्शकहरूलाई थोरै बताइदिनुहोस् यहाँ भइरहेको छ के हो खासमा हामी जुन हिजो अस्तिदेखि खटिरहेछौँ जुन हाम्रो जुगेडीको मुहानसम्म आगो पाइप हो यहाँ किटको पाइप थियो पहिला जुन डोम हामीले खनेको छ नि यो सबै डोममा चाहिँ किटको पाइप थियो पहिला 9 इन्चीको किटको पाइप थियो त्यो लाइन सबै चोरी भयो 60 सालमा 60 र 61 सालभित्रमा यो सम्पूर्ण पाइप लाइन चोरी भयो अब हामीले चाहिँ अर्को ट्र्याक खोलेर ल्याउनुभन्दा अब अन्धाधुन्दा काम गर्नुभन्दा यही पुरानो ट्र्याकबाट ल्याउन सम्भव छ ल्याउँदा सजिलो नि हुन्छ भनेर हामी यही ट्र्याक
फाड्ने क्रम जारी छ। अब हाम्रो जेसिबी पनि केही बेर आउँदैछ, जेसिबीले उताबाट खाल्टो बनाउँदै आउँछ। भनेपछि यहाँ पहिला चाहिँ यहाँ पाइप बिछाइएको थियो, हजुर, त्यो पाइप त अहिले यहाँ छैन, नभए चोरी भइसकेको छ, सबै चोरी भइसक्यो। अब तपाईँहरूले चाहिँ अब नयाँ पाइप यहाँ हाल्ने सोचिराख्नु भएको छ? नयाँ पाइप हाल्ने हामीले, हजुर, नयाँ पाइप हाल्ने, फाड्ने क्रम पनि भइरहेछ। अब जेसिबीले खाल्टो खन्ने कार्यक्रम पनि हुन्छ, सँगसँगै जाने। अब हेर्नु कसैमा उत्साह हेर्नु न, यत्रो डेढ दुई घन्टा नन स्टप भोको प्यासो काम गर्दा पनि कति उत्साह छ त्यो देख्न सक्नुहुन्छ। पृष्ठभूमिमा जहाँ एकदमै रमाइलो भइरहेको छ, नाच्दै गाउँदै काम गर्दै होइन, यो टोली चाहिँ अगाडि बढिरहेको छ। अगाडिपट्टि केही डोरीका टुक्काहरू पनि गुन्जिएको छ, म हामी तपाईँहरूलाई यो डोरीका टुक्काहरू पनि सुनाउँछौँ एकछिन। ए माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालामा दाजुभाइ दिदीको साथमा पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ रामनगर साथमा, रामनगर साथमा दिदी बहिनी मिलेर हातमा पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालामा। ए राम्रै भएको छ काम गर्ने पारा, काम गर्ने पारा, खाने पानी पुर्याउँछौ ठिमुरा माया पानको पा माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। काम गर्ने पारा, काम गर्ने पारा, खाने पानी पुर्याउँछौ ठिमुरा माया पानको पा माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। हे माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। हे गीत गाउनलाई नमान सरम, नमान सरम, सबैजना मिलेर काम गरम माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। नमान सरम, नमान सरम, सबैजना मिलेर काम गरम माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। है मुहान खोना जङ्गलमा आयो, जङ्गलमा आयो, आज साह्रै रमाइलो लायो माया पानको पाहरूलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। जङ्गलमा आयो, जङ्गलमा आयो, आज साह्रै रमाइलो लायो माया पानको मायालाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। गीत गीत हुन पर्यो नि त खै रवि सरको भरैमा परेसी, भरैमा परेसी, हजुर, कलकल पानी ठिमुरा झरेसी माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। भरैमा परेसी, भरैमा परेसी, कलकल पानी ठिमुरा झरेसी माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। हे माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला। नमस्कार है, म अब लोकदोरी गायक उपेन्द्र देवकोटा गोर्खाली, मेरो पेसा नै गाउने हो, तर यो रवि सरको चुनाव प्रचार प्रसारमा हिँड्दा र म आफूले सकेको पहल गर्ने क्रममा मेरो त्यो घाँटी अलिकति खराब भइरहेको पनि छ, र म भरतपुर महानगरपालिका वार्ड नम्बर 7 भए पनि म पनि हाम्रो जुन हाम्रो नेतृत्ववर्गले जुन कामको त्यो थालनी गर्नुभयो त्यसमा मैले होस्टेलमा हैसे गर्न मात्रै आएको, म भरतपुर नगरपालिका 7 वडाको हो म, तर पनि ठिमुरा र रामनगरका हाम्रा यी बासिन्दाहरूले, हाम्रा दिदी आमा बहिनीहरूले
पानी खानुपर्छ भन्ने पहलमा म पनि यहाँ एउटा म गिरिहार मात्रै हुँदैन अब किनभने समाजसेवामा पनि लाग्नुपर्छ हुन त हाम्रो राष्ट्रिय लोकदोरी प्रतिष्ठान भनेकै एउटा सामाजिक संस्था हो समाजसेवामा लाग्ने संस्था पनि हो त्यो कारणले पनि म गिरिहार मात्रै हुँदैन अब केही न केही गर्नुपर्छ थिमुरामा पानी पुर्याउनुपर्छ रामनगरमा पानी पुर्याउनुपर्छ भनेर म यहाँहरूको माझमा हिजो जङ्गलतिर आएँ खोजेँ कहाँ कताबाट छिर्ने पत्तै नपाएर फर्केर गएँ आज चाहिँ घरबाट खुर्पी बोकेर आएँ बल्ल पत्ता लगाएँ घरैबाट लिएर आएको मैले काम सुरु गरौँ काम सुरु गरौँ रविसालाई बेलैमा भेटियो बेलैमा भेटियो पानी खाने तिर्सना मेटियो पानको पात माया तिमलाई सम्झन्छु दिनको बेलैमा भेटियो बेलैमा भेटियो पानी खाने तिर्सना भेटियो माया पानको पातलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा ल ल तपाईँहरू सबैजना धन्यवाद तपाईँहरूले जसरी काम गर्नु भएको छ एउटा राम्रो एउटा म्यासेजको रूपमा पनि जानेछ होइन चितवनवासीले मत मात्रै होइन विकासको लागि पनि एउटा आफ्नो श्रमदान दिएर पनि अगाडि बढाउनेछ भन्ने एउटा म्यासेजको रूपमा हामीले लिएका छौँ तपाईँहरू सम्पूर्णलाई धन्यवाद है त के भन्नुहुन्छ तपाईँ अन्तिममा के भन्नुहुन्छ रवि सरलाई त अब मैले व्यक्तिगत रूपमा अथवा सबै भोट हाल्ने मतदाताहरूको तर्फबाट पनि म एउटा कुरा भन्न चाहन्छु जसरी रामनगर र ठिमुराका जनताले पानी खान नपाएर जुन काकाकुलको अवस्था बनाइएको थियो अब यी काकाकुल बनाउनेहरू भ्रष्टहरूलाई चाहिँ अब बाई बाई गर्नुपर्छ रवि सरले गरेको यो काम थालनी एकदम राम्रो छ पानीको मुहान मात्रै होइन रवि सरले धेरै ठाउँमा हात हाल्नु भएको छ र यो हरेक ठाउँमा धेरै मुहान सफा गर्नुपर्नेछ पानीको मुहान जसरी चाहिँ सफा गर्ने थालनी गर्नुभएको छ यो भ्रष्टहरूको मुहान कहाँ छ त्यो पनि पत्ता लगाउनु पर्ने अवस्था छ नि त यो कामको थालनी नै भ्रष्ट मुहान भनिहाल्नुभयो अहिले त्यस्ता मुहानहरू छोपछाप गर्न थालिएको छ अरे नि त दाइ छोपछाप गरेर कति दिन छोप्ने हो र एउटा सिद्धान्त छ नि कसैको पनि कसैलाई पनि भगवान्ले क्या अरूले भन्दैन भनौँ न भगवान्ले पहिला डालोले छोप्छ अरे त्यसपछि थुम्सेले छोप्छ अरे त्यसपछि डोकाले छोप्छ अरे अन्त्यमा त उदाङ्गो भएर छाड्छ त त्यस कारणले गर्दाखेरि यो कुनै पनि चाहे यो खानेपानीको सुरुवातदेखि होस् चाहे कुनै भ्रष्टको चाहिँ खाइपाइआएको जुन आफ्नो प्राइभेट संस्था जस्तो बनाएर राखेको भ्रष्टहरू छ नि कुनै पनि मुहानहरू अब बाँकी रहँदैन सफा हुन्छ हामी सबैजनाले रवि सरलाई भन्ने त्यही त्यो काम गर्दै अब यही खानेपानीको विषयमा पनि यहाँ पहिले गाडेको पाइप हो नि त यो त्यो पहिले आएको पानी हो नि त तर यो पानीको मुहान खोज्दै जाने क्रममा यही खोज्दै जाने क्रममा र बनाउँदै जाने क्रममा त यहाँ कसले भ्रष्टाचार गरेको थियो कसको कारणले बन्द भयो किन यो अहिलेसम्म सुचारू भएन अर्को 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 देशको संस्थाले बनाइदिएको यो यहीँ खोज्दै जाँदा यहाँको भ्रष्ट मुहान त भेट्यो यहाँ गाडीको पाइप चाहिँ भेटिन पाइप भेटिन्छ हामीले यो कोरिडोर बनाएको कारण त्यही करोडौँ रुपियाँको पाइप त रातारात बेच्यो र गाई बनाइयो कसले लगायो भन्ने कुरा नि खन्दै गएपछि फेला पर्छ नि त यस्तो खालको पाइप एउटा नमुना पाइप हामीले यहाँबाट एउटा न एउटा पिस निकालियो भने त बाँकी पाइप कसको घरमा छ भन्ने कुरा त यसै पनि थाहा हुन्छ नि त भ्रष्टहरू त्यहीँबाट थाहा पाइन्छ अर्को काममा हात हाल्दाखेरि पनि काम गर्दै जाने क्रममा यो काम किन बिग्रिएर छ कहाँनिर बिग्रिएर छ कसले सुरुवात गरेको थियो र कसले भ्रष्ट गर्यो भन्ने कुरो त कामकै आधारमा जाने हो नि त कागजमा नाम टिपेर लिएर गएर फलान नेता भ्रष्ट यो भ्रष्टाचारी भने कतिजनाको नाम खोजेर साथी लाग्छ गरे त गर्नेले गरे के गरे यो खानेपानी मात्रै धेरै ठाउँ भ्रष्टाचार छ कामको सुरुवात सँगसँगै भ्रष्टहरूलाई पक्रिने नियम हो यो सुरुवात हो यो सुरुवात अब सुरु भयो अब किन फलानु घरमा भ्रष्टाचारी छ फलानु यो घर भ्रष्टाचारीको भने खोज्दै जानु पर्दैन हेर्न पाइँदैन त्यो पाइँदैन अब काम गर्दै जाँदाखेरि त्यो भ्रष्टको घरमै पुगिन्छ जरमै पुगिन्छ पहिला कामको सुरुवात गर्ने हो हामी ढोका ढोकटेकेर भ्रष्टाचारी बाहिर निस्किँ त त्यसलाई कारवाही गर्नु छ भन्ने कुरो होइन काम सुरुवात गरौँ त्यही कामको आधारमा भ्रष्टाचारी फेला पर्छ जस्तो अब नयाँ सरकार पनि बन्दैछ होइन अब रविजान सङ्घको सरकारमा जानुपर्छ कि पर्दैन के लाग्छ मेरो विचारमा चाहिँ जसरी हिजो मिडियामा रहँदाखेरि पनि एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो रवि सरले होइन अरू अरू शुभचिन्तकहरूको चाहिँ चाहना के छ त्यो म यसै बुझ्न सक्दिनँ तर रवि सर अहिले सरकारमा जानुभन्दा प्रतिपक्षमा बसेर औँलो ठाडो गर्दा जितिन्छ कि जस्तो लाग्छ मलाई किन भन्दा सरकारमा जाने बित्तिकै काम गर्न दिँदैनन् काम गर्न नदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त भोलि पत्ता साफ गर्नतिर लाग्छ नि त यिनीहरू त त्यहाँबाट जोगिनको लागि चाहिँ अहिले
प्रमुख दायित्वको भूमिका निर्वाह नगरिकन प्रतिपक्षमा बसेर औलो ठाडो गर्नुभयो भने यो राष्ट्रिय पार्टी बनिसकेको पार्टीलाई भोलि अर्को चुनाव आउने बेला छ. हुन त अहिले त गठबन्धन त प्रायः सकिसकेको छ होइन. अब अर्को चोटि भनेको युवाहरूले पाउने हो. यो गठबन्धन भनेको ठगबन्धन रहेछ भन्ने कुरा त युवाहरूले पनि बुझे नि त. जसको खाए उसैलाई भोट हालेनन्, कसैले के लाग्छ, कसैले के भनेर हुन्छ? तिनकै मासु भात खाएको हुन्थ्यो भोट हाले. यो सबैलाई प्रश्न भएको कुरो हो नि त. क्रियाशील सदस्यले समेत आफ्नो पार्टीको नेतालाई भोट हालेन. उनीहरूले हामीलाई थाहा छ. भनेपछि यो चाहिँ सरकारमा काम गर्न त गाह्रो पर्छ नि त. सरकारमा जाँदा काम गाह्रो पर्दैन. मन्त्री भयो भने त अब सरकार होइन, सरकार भएर मात्रै काम गर्ने हो र आज काम गरेर रविशर सरकारमा गरे हो र अझै ठुल्ठुलो काम गर्न सकिन्छ नि त. आज यही काम सरकारमा गइसके हो रविशरका होइन नि त. सरकारमा जाँदा सजिलो हुन्छ होला नि होइन. सरकारमा जाँदा पनि सजिलो पर्ला, त्यो उहाँहरूले बुझ्ने कुरा हो. तर हामी बजेटमा हात बजेट त किन एउटा घर परिवारबाट निस्किने भात पकाएको भाँडाबाट चाहिँ भाग लगाउने क्रममा त्यहाँ किन धेरै दिस मलाई किन थोरै दिस भन्ने त प्रतिपक्षमा बसेर नि त गर्न सकिन्छ नि त. सकिन्न र. सरकारमा जानु राम्रो कुरा हो, काम गर्न पाउनु राम्रो कुरा हो. तर मेरो विचारमा यो व्यक्तिगत कुरा हो मेरो चाहिँ, तर प्रतिपक्षमा बसेर औलो ठाडो गऱ्यो भने अझ जितिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ. किन भन्दा सरकारमा आत्तिन हुँदैन. सरकारमा जाने बित्तिकै प्रधानमन्त्री बन्न खोजेर रहेछ रवि यसरी गयो खाइहाल्यो नि सिद्धिहाल्यो नि तिमीहरू त इस भन्ने सक्छन् नि त. हामीलाई पनि त हुन्छ नि एउटा कुरा. हामी भोटाल्ने मान्छे भोटर हो एउटा होइन. तर प्रतिपक्षमा बसेर औलो ठाडो गर्नु भनेको अझ प्रमुख जिम्मेवारी हो कि जस्तो लाग्छ मलाई चाहिँ है. अरू साथीहरूको कुरा के हुन्छ? तपाईँहरू पत्रकार जस्तो मान्छेहरूले अब राम्रो कुराहरूलाई बाहिर ल्याइदिनु भएको छ, हामी खुसी छौँ. त अरूको पनि राय बुझ्नु होला. मेरो विचार चाहिँ मैले यही नै कुरा मैले जाहेर गर्न चाहन्छु. काम गर्नको लागि आउनु भएको छ, काम गर्नु है. हजुरको टाइम लिएँ त्यसको लागि. ठिक छ, यो असिन पसिन भएको छ. म घरबाटै फोन बोकेर आएको होइन.